प्रिय दर्शकवृन्द, हाम्रो युट्युब च्यानल समसामयिक कुराहरूमा हजुरहरूलाई हार्दिक स्वागत जनाउँदछौँ। र आज विविध कुराहरूलाई लिएर हामीले तपाईँहरूलाई तपाईँहरूको समक्ष राख्ने गरेका छौँ। र आज हामी टकभर प्रथम विभागमा यो COVID-19 को भ्याक्सिनेसन भइरहेको छ र तपाईँहरूलाई यस विषयमा पनि जानकारी दिन चाहन्छौँ। यहाँ बेनिफिसियरीको लागि यहाँ डाटा अपरेटरबाट उहाँको नामहरू अपलोड गरिन्छ। यहाँ प्रत्येक बेनिफिसियरीको नाम अपलोड भइरहेको छ। दर्शकवृन्द, यहाँ चाहिँ तपाईँको बेनिफिसियरीको नामहरू चाहिँ यहाँ रेजिस्ट्रेसन भइरहेको छ। यहाँ रेजिस्ट्रेसन गरिन्छ नि? सर, तपाईँले अहिलेसम्म कतिजनाको रेजिस्ट्रेसन गरिसक्नुभयो? हाम्रो नम्बर अफ बेनिफिसियरीज 143 है। तपाईँ कतिसम्म आउने सम्भावना छ आज? तपाईँहरूलाई कस्तो जान्छ होला? 250 हाम्रो यहाँ बेनिफिसियरीहरूले चाहिँ उहाँले COVID-19 को भ्याक्सिनेसन लगाइसक्नु भएको छ र कस्तो के भयो उहाँहरूलाई अनुभव, हामी उहाँलाई प्रश्न गर्न लगाइरहेको छौँ। तपाईँले भ्याक्सिनेसन गर्नुभयो कहिले भन्नुभयो? अहिले कति भयो भन्नु? आधी घन्टा। आधी घन्टा त बस्नै पर्यो है। अन्त तपाईँले केही फिल गर्नुभयो भ्याक्सिनेसन लगाएर? त्यस्तो केही लागेन। केही लागेन है। तपाईँ केही बिमारीहरू थिएन? बिमारी त थिए नि अब। हजुर हजुर। तर पनि तपाईँलाई त्यस्तो फिल भएको छ? त्यस्तो केही भएन। हजुर हजुर हजुर, धन्यवाद। तपाईँले पनि भ्याक्सिनेसन गर्नुभयो? हजुर। तपाईँले कस्तो फिल गर्नुभयो? मलाई त केही लागेको छ। 30 मिनट भयो बस्नुभएको, आधी घन्टा भयो। कहाँदेखि आउनुभएको होला आज? यहाँ भ्याक्सिनेसन चाहिँ कहाँ कहाँबाट गर्दैछ, कहाँ कहाँ कहाँलाई गर्दैछ? यही वरिपरिको उयोहरू, डिभिजनहरू, सेकेन्ड डिभिजन, फोर्थ डिभिजन, फर्स्ट डिभिजन। ए हजुर, कति कतिको उमेरको लागि? 45 हजुर। तपाईँले यहाँ भ्याक्सिनेसन लगाउँदा चाहिँ के लिएर आउनु पर्यो? जस्तै डकुमेन्ट्स? हजुर, डकुमेन्ट्स, आधार कार्ड, फोन नम्बर। फोन नम्बर हुन्छ। थ्याङ्क यू। दर्शकवृन्द, अहिले हाम्रो यहाँ टकभर फर्स्ट डिभिजनमा तपाईँको COVID-19 को भ्याक्सिनेसन भइरहेको छ र हाम्रो यहाँ भ्याक्सिनेसनको लागि हाम्रो बिजनबारी ब्लक नि दाजु, बिजनबारी ब्लकबाट आउनुभएको छ र हाम्रो यहाँ एचए हुनुहुन्छ, हेल्थ एसिस्टेन्ट, उहाँलाई कि उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ। हजुर, म नर्बु लामा, हेल्थ एसिस्टेन्ट मेल हो। म बिजनबारी रुरल हस्पिटलबाट आएको र आज यहाँनिर भ्याक्सिनेसन भइरहेको छ। अब यहाँको जतिजना पनि जनताहरू चाहिँ तल जानु सक्दैन भनेर त्यसको लागि चाहिँ यहाँ गराइदिएको नि। हजुर, बिजनबारी जानुलाई चाहिँ अब टाढो पर्छ, पैसा लाग्छ, त्यसले गर्दा यहाँनिरै गराइदिएको। हजुर, यो दाजु, यो कतिको एजको लागि कस्तो बेनिफिसियरीहरूलाई चाहिँ इन्जेक्ट गरिदिनुहुन्छ? यो एभब 45 यो चाहिँ कमोडिटिज भन्छ, त्यसलाई चाहिँ जो बिमारीहरू, सुगरको, हाई प्रेसर, थाइरोइड जे पनि छ उनीहरूलाई चाहिँ दिँदैछ। अन्त एभब 60 प्लस सिटिजन उनीहरूलाई पनि दिँदैछ। अहिले भ्याक्सिनेसन दुई टाइपको लगाइन्छ, को भ्याक्सिन? यो चाहिँ अहिले कोभिसिल्ड मात्रै नै छ। हजुर, को भ्याक्सिन चाहिँ लगाइन्छ? लगाएको छैन अहिले, कोभिसिल्डै लगाउँछ। हजुर, यो प्रोग्राम कति दिनसम्मलाई हुन्छ? यो अहिले यहाँ म्यानेजरले भन्नुभएको छ 3 दिन गरिदिनु भनेर भन्नुभएको छ र हाम्रो बिएमओजले पनि 3 दिनकै लागि चाहिँ गर्ने गरिदिएको छ, पास गरिदिएको छ। 3 दिनमा सकिन्छ होला दाजु? 3 दिन चाहिँ जति सक्दो चाहिँ सक्नुपर्ने, किन सक्नुपर्ने यहाँको पपुलेसन हेरेर, किनभने फेरि तल बनस ब्याङ्कमा पनि हुँदैछ अहिले। हजुर, यहाँ लाउनु नसक्ने बाँस ब्याङ्क पनि झर्न सक्छ। हजुर, त्यहाँको त्यही गर्दैछ, त्यहाँ पनि 3 दिनै गर्छ, यहाँ पनि 3 दिनै गर्छ। होइन, आज यहाँ सपोज 3 दिनभित्रमा यहाँकोले लाउनु सकेन, हजुर, कोही छोडिएको हुन्छ है, हजुर, कोही कहाँ गएको हुन्छ, उनीहरू तल आएर पनि लाउनु सक्छ? उहाँ तल आएर पनि लाउनु सक्छ, माथि बजार दार्जिलिङमा सदरमा पनि जानुसक्छ, इडनमा पनि गएर लाउनु सक्नुहुन्छ। हजुर, अन्त लाउनु आउँदा चाहिँ के लिएर आउनु पर्यो, उसको डकुमेन्ट्सहरू? उनीहरू लाउनु आउँदा चाहिँ उनीहरूको परिचय पत्र, भोटर आई कार्ड ल्याउनुपर्छ, आधार कार्ड या प्यान कार्ड, जे पनि एउटा चिज चाहिँ लिएर, अन्त फोन नम्बर लिएर आउँदा हुन्छ। हजुर हजुर, सुन्नुहोस् न,
जस्तै कसै बिमारी छ है, जस्तै हार्ट पेसेन्ट छ, डायबिटिज छ, अरू केही बिमारी छ भने उहाँले चाहिँ के डक्टर प्रिस्क्रिप्सन ल्याउनुपर्छ? त्यो चाहिँ ल्याउनुपर्छ, सपोर्टिङ डकुमेन्ट चाहिँ देखाउनुको लागि, जो चाहिँ बिलो 45 to 59 चाहिँ देखाउनु सो गर्नुपर्छ। बिहान कति बजीदेखि कति बेलासम्म? बिहान यहाँ स्टार्ट हुन्छ 10:30 चाहिँ सुरु हुन्छ, 10 बजीदेखि सुरु हुन्छ, 4 बजीसम्म नर्स र अहिलेसम्म हामीले चाहिँ गरि नै रहेको छु। 4:30-5 बजीसम्म पनि जति आउँदैछ उनीहरूलाई चाहिँ भटाभट गराएकै नै छु। हाम्रो युट्युब च्यानल समसामयिक कुराहरू तपाईँलाई धेरै धेरै धन्यवाद। हवस्, थ्याङ्क यू।